जुन हिसाबले प्रेजेन्ट गर्न खोजिएको छ मुभी हैन जुन अब उहाँले म्युजिक को थ्रुबाट एउटा आफ्नो देश को त्यो माया प्रेम छ नि एउटा त्यो टाइपको समेटेर जुन प्रेजेन्ट गर्न खोज्नु भएको छ त्यो चाहिँ मजाले प्रेजेन्ट गरिएको छ र एक्टिङ वाइज बवाल म्युजिक वाइज पनि बवाल राम्रो लाग्यो राम्रो लाग्यो जस प्रदीप जीको एक्टिङ बवालै छ है अनि एक्शन चाहिँ लास्टको चाहिँ बवालै सोचे थिएन यस्तो पनि एक्शन यो मुभीमा होला भनेर एकदम लास्टको सिनले चाहिँ आँखा रसायो ओके मलाई चाहिँ यो फिल्ममा सबभन्दा राम्रो लागेको चाहिँ आज हाँस्दा हाँस्दा पेट पनि दुख्यो होइन अनि लास्टमा जुन इमोसनल पार्ट छ नि होइन त्यो पनि राम्रो लाग्यो फिल्म राम्रो छ अनि गीतहरू भयो सबै राम्रो छ राम्रो प्रतापको गीत त भन्नै पऱ्यो नि कत्रा छ कत्रा सुरु गर मध्य रात भइसक्यो बोतल रित्यो माइनस डिग्री ठन्डीले माहौल चिसियो आऊ नगरौ नौ लोका धेरै भयो ह्याङ नगर न ल्याङ मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी पछाडि बसेर बुलेट बाइकमा आफ्नो दर्शकहरूलाई होइन केही भनिदिनु न अब अहिले होइन टप सेभेनमा चाहिँ हुनुहुन्छ होइन यो जुन गीत यो फिल्म छ नि होइन एकदमै एकदमै राम्रो छ सो सबैजना आएर हेर्नु होला है प्लिज एकचोटि र सबैजना नेपाल आइडल हेरिदिनु होला माया गरिदिनु होला थ्याङ्क थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू इमोसनल पार्ट हुन्छ राम्रो छ थ्याङ्क यू सर प्रेम गुड प्रेम गीत टू इट्स अ वन्डरफुल मुभी धेरै पछि अलि धेरै कन्टेन्ट भएको स्टोरी हामीले हेर्न पायौँ होइन नर्मली सोचेर आउँदा प्रेम गीत भन्ने बित्तिकै सिम्पल लभ स्टोरी हुन्छ जसरी अहिले अरू मुभीहरू आइरहेको छ त्यसरी लभ स्टोरी हुन्छ भनेको तर यसमा कन्टेन्टहरू धेरै देख्यौँ अब एक्टरको जस हि हेज डन अ भेरी गुड वर्क मन पऱ्यो एक्टिङ पनि मन पऱ्यो ओभरअल बेसिकली कन्टेन्टै हो हामीलाई चाहिने कन्टेन्ट त्यही मन परेको छ धेरै बेला बेलामा ठाउँ ठाउँमा टचिङ प्रेमिकालाई सम्झिनु पर्ने अवस्था नै बनाइदियो मुभीले होइन फिल्मको हिरो जस्तै अब त्यो नभनौँ यसमा है फिल्मको गीतहरू कसलाई वन्डरफुल मेकिङ राम्रो छ पब्लिकले मन पराउने क्याची सङ्ग्सहरू नै छ है एन्ड लाइक यहाँहरूलाई कस्तो लाग्यो मुभी देख्यो एकदम राम्रो छ एकदम दामी छ फिल्म पनि मेन सिनहरू मन पऱ्यो मलाई एकदम अनि फाइट पनि एकदम जुन लास्टमा त्यो इन्डिङ गरेछ नि त्यो चाहिँ एकदम मन पऱ्यो जुन प्रेममा चाहिँ मन मन हुन्छ नि मुटुमा त्यो चाहिँ एकदम मन पऱ्यो मलाई एकदम रमाइलो लाग्यो जुन हामीले मेहनत गरेका थियौँ होइन त्यो अहिले पर्दामा सबै अडियन्सहरूसँग बस्दाखेरि एकदमै खुसी लाग्छ एकदमै राम्रो लाग्यो विशेष चाहिँ म बर्माको कुराले किन भावुक भयो भने मेरो बुवा पनि बर्मामा लाग्यो हुन्थ्यो पहिले सायद म पनि बर्मा गएँ भने त्यस्तै हुन्छु र त्यो जुन मलाई त्यो सब्जेक्ट एकदम मन पऱ्यो बर्मामा रहनुहुने हाम्रो नेपालीहरूले हाम्रो नेपाललाई कसरी हेर्नुहुन्छ भन्ने कुरा देखाएको छ र विशेष म प्रदीप भाइको अत्यन्तै ठुलो फ्यान भएँ आजबाट एक दुई ठाउँमा मेरो साटो बुढी चाहिँ अलिक अटुर है यिनलाई त घरबाट फकाइ फकाइ रुन ल्याएको अत्यन्तै राम्रो छायाङ्कन पक्ष मलाई पुरुषोत्तम सरले खिच्नुभयो यस्तो राम्रो नेपालको धेरै राम्रो राम्रो ठाउँ देखाइएको र प्रदीप भाइको र नयाँ हाम्रो म
उहाँको पियर भएर बर्माको लेडिजको भूमिकामा अभिनय गरेँ मैले. नायिका जो हुनुहुन्छ उहाँको पनि साह्रै नै राम्रो लाग्यो अभिनय, र एकदमै उत्कृष्ट, यति राम्रो सिनेमेटिक र कथा मन पर्यो मलाई. किनभने प्रेम प्रेम लभ स्टोरीलाई पनि एउटा नयाँ उसमा मोडमा ल्याउनु भएको छ, र धेरै राम्रो छ. सबैलाई हेर्न अनुरोध गर्छु. थ्याङ्क यू. फ्यान्टास्टिक मुभी, राम्रो छ, एकदमै राम्रो छ. एकदम दामी, एकदम राम्रो, एकदम राम्रो. राम्रो छ एकदम. मैले भन्छ नि घुम्खा एकदम राम्रो, एकदमै राम्रो लाग्यो मलाई. सबै सबै थिङ, अब सन्तोष दाईको इन्ट्री पनि एकदमै राम्रो लाग्यो होइन, सबै सबै कुरा म्युजिकदेखि लिएर एभ्रिथिङ सबै राम्रो लाग्यो मलाई. धेरै राम्रो, एकदमै राम्रो, सोचेभन्दा राम्रो बनाएको छ फिल्म. धेरै धेरै भेरी ब्रिलियन्ट फिल्म. फिल्मको जुन स्क्रिप्ट छ त्यो पनि राम्रो छ, र लोकेसनहरू एकदमै राम्रो, सिलेक्सन आर्टिस्ट सिलेक्सन पनि राम्रो छ. जुन लोकेसन बर्माबाट नेपाल, नेपालबाट म्यानमा, म्यानमाबाट के अरे ठाउँ नेपालको, नेपालको रारा रारा रारा. हस्, थ्याङ्क यू. बोजूलाई यस्तो राम्रो फिल्म बन्ला जस्तो लागेको थिएन, यति राम्रो फिल्म लाग्यो कि आफू पछि भने होइन कि म दर्शकको हिसाबले गरेको, अर्कोचोटि हेरौँ हेरौँ जस्तो लाग्छ क्या यो फिल्म चाहिँ. मलाई अति राम्रो लाग्यो. नट एज अ हस्बेन्ड, एउटा चाहिँ दर्शकको रूपमा हेर्दाखेरि मलाई ज्यादै खुसी लाग्यो कि सिने फर्स्ट लेडीको एक्सन पहिल्यैदेखि नै राम्रै थियो, तर यो फिल्ममा चाहिँ कस्तो हो भनेदेखि यति राम्रो देशभक्ति देखाएको छ कि एकछिन त मेरो आँखा पनि रसा हो कि. त्यस कारण त्यस डन अ गुड जब. प्रड्युसरलाई पनि धेरै धेरै बधाई. अल एक्टर्स, अल टिम, कङ्ग्रेचुलेसन्स. कस्तो भने एउटा टिम वर्क हो है, टिम सबै राम्रो भयो यसमा. त्यस कारणले गर्दाखेरि म सबैलाई धन्यवाद दिन्छु, बधाई दिन्छु. डाइरेक्टर साहब, हाम्रो हिरो हिरोइन सबैलाई, जुन बिहाइन्ड द स्क्रिनको मान्छेहरू पनि सबैलाई धेरै धेरै धन्यवाद, किनकि यो फिल्म राम्रो बन्यो. हाम्रो हाम्रो डाइरेक्टर साहबलाई धेरै धेरै बधाई छ, किनकि उहाँको प्रड्युसर सबै ओल्ड फिल्म, ऑल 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 फिल्म. यो फिल्म हजुरको फ्यामिली हुनुहुन्छ जस्तो लाग्यो पछाडि, हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो, एकदम राम्रो लाग्यो. मैले प्रेम गीत 1 पनि हेरेको थिएँ, पहिलाको दोस्रो पनि हेरेँ. हाम्रो दिजुको साह्रै राम्रो लाग्यो, हामी एकदम नजिकमा हो, त्यही भएर दिजुसँगै म आएको. एकदम कुनिर भने जुन त्यो धुलो खसाल्छ नि त्यो गर्दाखेरि जुन त्यो त्यो सिन चाहिँ एकदम स्पिचलेस छु होइन. यति राम्रो यो थिम वर्कमा जुन चाहिँ मतलब के छ भने बाहिर बस्ने नेपालीहरू र नेपालका नेपालीको बिचको जुन एउटा फ्युजन देखाइदिएको छ नि, जुन बिचमा चाहिँ हाम्रो दूरी थियो नि त्यसलाई चाहिँ नजिक पारेको छ. भनेपछि यो जुन किसिमको चाहिँ यो प्रेम गीत दोस्रो चाहिँ मतलब हेऱ्यौँ र साँच्चै भन्यो भने त तपाईँको आँखाबाट अहिले पनि मेरो त ओभानो इच्छा जस्तो मलाई लाग्छ. नेपाल आइडलको बारेमा थोरै कुरा गरौँ न त. टकिङ अबाउट नेपाल आइडल, नेपाल आइडल कसले जित्छ भन्दा हामी कन्फर्म छौँ. अहिले 7 छन्, त्यसमध्ये 1 पक्कै जित्छ. अनि प्राइज प्राइज अब खोइ अब विनरले अलिकति हामीसँग सेयर गर्ला कि. कतिको सेयर गर्न लायक छन् या भनौँ न कति हुन्छ. अब यस्तो छ, सेयरिङ भन्दा पनि अहिले जुन हामीले एभ्री विक एलिमिनेसन गरिरहेको छौँ होइन, एउटा फ्यामिली बन्ड जुन बनेको छ त्यो चिज नै सायद उनीहरूले जुन क्यास गाडीहरू पाउँछ त्योभन्दा ठुलो उनीहरूको बन्डनेस नै अहिले हामीले देखिरहेको छौँ. एउटाकै दबा होइन, जस्तो अब तपाईँहरू कन्टेस्टेन्टहरूसँग सँगै अब यत्रो समयदेखि लामो समयदेखि सँगै हुनुहुन्छ होइन, आउट हुँदाखेरि चाहिँ कस्तो हुन्छ टप 18 भोटिङ भयो
र पहिलादेखि मलाई रियालिटी सोमा एलिमिनेसन एकदमै मन नपर्ने सफ्ट हार्टेड भएकोले गर्दा होला पहिलाको सोहरूमा नि धेरै रुने गर्थेँ र अहिलेसम्ममा टप सेभेन टप एटबाट टप सेभेन हुनुन्जेलसम्म हरेक एपिसोडमा रुनै परेको छ कुनै कुनैमा त अब अलिकति स्क्रिनबाट बाहिर आएर पनि रुनु परेको छ होइन सो यो एट्याचमेन्ट हुँदो रहेछ अडियन्स दर्शक अब त्यहाँ उपस्थित हाम्रो अडियन्स होइन इभन लाइक जजहरू टेक्निकल पर्सनहरू सबै रहेको छ यसमा यो त विवाद पनि आइरहेको थियो नि नेपाल आइडलमा यो के भित्र बाहिर होइन जजहरू अनि होस्टहरूमा पनि के आइरहेको यस्तो छ अब जुन कुरा बढी चल्छ त्यसकै कुरा त हुन्छ नि त कति बजी इभिनिङ भयो नि त इभिनिङ भयो नि त अब इट्स सन्डे इभिनिङ जाउँ सबैजना पार्टी गर्न जाउँ ल बाई